everyone, welcome back to my channel. Today I'll be showing you how I did my this smoky eye makeup look. So let's get started. Eyebrow को लागि मैले Morphe को Java Brow Cream use गर्दैछु। सबैभन्दा पहिले स्पुलीले आफ्नो आइब्रोलाई ब्रश गर्ने अनि here's a little trick। यदि तपाईहरुसँग स्पुली छैन भने सकिएको मस्काराको ब्रशलाई मज्जाले धोएर सुकाएर हामीले त्यो पनि युज गर्दा हुन्छ। अघि मैले त्यही नै युज गरेको थिएँ। अनि आज चाहिँ हाम्रो ब्ल्याक स्मोकी आइज स्पेशल लुक भएको भएर आइब्रोमा त्यति फोकस गरेको छैन। आइब्रोको लागि भिडियो चाहिँ म पछि सेयर गर्छु अर यु क्यान चेक माई इन्स्टाग्राम, त्यहाँ मैले आइब्रोको लागि मिनी ट्युटोरियल पोस्ट गरिसकेको छु। त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा सेयर गरिदिन्छु, त्यो पनि चेक गरिदिनु होला। आइब्रो क्लिन गर्नको लागि चाहिँ मैले लोरियल प्यारिस ट्रु म्याट सुपर ब्लेन्डेबल कन्सिलर युज गर्दैछु। आइब्रो गरेर मैले सकिसकेको छु र आइसेडोको लागि सबैभन्दा पहिले सेम कन्सिलर एज आइसेडो प्राइमर मैले युज गर्दैछु। कन्सिलरलाई राम्रोसँग आइलिडमा ब्लेन्ड गर्ने यु क्यान युज ब्युटी ब्लेन्डर अर ब्रस, विच एभर यु प्रिफर। मैले चाहिँ फिङ्गर टिपले नै ब्लेन्ड गर्दैछु। अब चाहिँ मैले मेकअप रिभोल्युसनको ट्रोपिकल प्याराडाइज प्यालेटको लाइटेस्ट कलर एज अ बेस अप्लाई गर्दैछु, जसले चाहिँ मलाई आइसाडोलाई ब्लेन्ड गर्न सजिलो गराउँछ। ब्ल्याक आइसाडो युज गर्नु अगाडि मैले नेक्स्ट कस्मेटिक्सको ब्ल्याक जम्बो आई पेन्सिल युज गरेको छु। तपाईँहरूले कुनै पनि ब्ल्याक आई पेन्सिलहरू युज गर्न सक्नुहुन्छ, यसले तपाईँहरूको ब्ल्याक आइसाडोलाई अझ इन्टेन्स गराउने काम गर्छ। यो अप्लाई गर्दा धेरै माथिसम्म नगई आफ्नो लोअर लिडमा मात्रै लगाउनुपर्छ। अब एउटा फ्लफी ब्रस लिएर त्यसलाई राम्रोसँग ब्लेन्ड गर्ने। एक्चुली आई हेभ नेभर डन दिस वे, मैले जहिले पहिले ट्रान्जिसन सेटबाट स्टार्ट गर्थेँ र लास्टमा बल्ल डार्क कलर युज गर्थेँ। सो दिस मेथड इज न्यू फर मी, लेट्स सी मलाई कतिको गाह्रो हुन्छ। ब्ल्याक आइसाडोको लागि मैले निक्सकै सिङ्गल प्राइमल कलर हट ब्ल्याक भन्ने सेडमा युज गर्दैछु। अहिले हामीले ब्लेन्ड गर्न फोकस नगरिकन अप्लाई मात्रै गर्नुपर्छ। आफूलाई कुन सेपमा आइसाडो चाहिएको छ त्यो सेपमा अप्लाई गर्ने। यो सार्प एजेसहरू भएर केही फरक पर्दैन, आफूलाई फाइनल लुकमा कस्तो सेप चाहिन्छ त्यो सेपमा अप्लाई गर्ने। अब त्यो एजेसहरूलाई ब्लेन्ड गर्नको लागि मैले कलर पपको एलिमेन्ट्स अफ सरप्राइज स्याडो प्यालेटको सी स्टार्स भन्ने सेड अर्को सफा ब्रसले युज गर्दैछु। मजाले ब्लेन्ड गर्नु, जति ब्लेन्ड गर्यो त्यति हाम्रो आइस्याडो हाम्रो मेकअप राम्रो हुँदै जान्छ। अब चाहिँ मैले अर्को सफा ब्रस लिएर अलिकति माथिपट्टि ब्लेन्ड गर्दैछु सो द्याट त्यो एजेसहरू चाहिँ अझ सफ्ट पाओस्। अघि ब्लेन्ड गर्दा मेरो ब्ल्याक आइसाडो अलि लाइट भएको थियो, सो मैले फेरि ब्ल्याक आइसाडो लिएर ड्याब गर्दैछु त्यो ब्ल्याकलाई अझ इन्टेन्स गराउनको लागि र त्यसलाई हल्का माथितिर लगेर ब्लेन्ड पनि गर्दैछु। सेम प्रोसेस हामीले अर्को आँखामा पनि रिपिट गर्ने। सेटिस्फाइड नभएसम्म हामीले ब्ल्याक थप्दै जाने र त्यसलाई हल्का ब्लेन्ड गर्दै जाने। र अब अघिको ब्रस लिएर एकचोटि फेरि फाइनल ब्लेन्ड गर्ने। लोअर ल्यासलाइन एरियामा पनि मैले सी स्टार सेड नै लगाउँदैछु र त्यसलाई ब्लेन्ड गर्दैछु।
अब अलि सानो ब्रस लिएर ब्ल्याक आई स्याडो लोअर ल्यास लाइनमा पनि लगाउने। अब सी स्टार सेड लगाएको ब्रसले ब्ल्याक आई स्याडोको एजेसहरू मजाले ब्लेन्ड गर्ने। ल्यास लाइनतिर कतै पनि खाली नदेखियोस् भनेर अप्पर ल्यास लाइनभित्र त्यो वाटर लाइनमा आइलाइनर लगाउनुपर्छ। मैले चाहिँ एङ्गल ब्रसले मेबलिन ब्ल्याक जेल आइलाइनर लगाउँदैछु। अब चाहिँ एड सम ल्यासेस एन्ड हियर यु गो। So this is my final look. Hope you guys enjoy watching this video and don't forget to like this video and subscribe my channel. Thank you.